Slow down, slow down. सो हे गाइस, अनि आज पनि हामी राइड जाँदैछौँ फेरि होइन, लकडाउनको 41 डेज है। आज पनि हामी एडभेन्चर वाला हुन्छ नि, एउटा बवाल राइड गर्न जाँदैछौँ भने आजको राइड चाहिँ बवाल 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 टाइपको बवाल हुँदैछ। सो अब यहाँ कति बोल्नु भन्दा पनि जस अब चाहिँ हामी मोटो भ्लगिङमै भेट्नुपर्छ होइन। जस हिजोको एडभेन्चर राइडवाला पनि तपाईँहरू बवाल मन पराउनु भएको छ। सो आज पनि हामी राइड जाँदैछौँ। यहाँ मेरो बाइक चाहिँ सुपर रेडी छ होइन, छिटो चला भनिरहेको छ मलाई मजाको होइन। जस अब चाहिँ बवाल बवाल रमाइलो गर्नुपर्छ होइन। जस राइड चाहिँ आज चाहिँ बवाल बवाल धमाका मताउनुपर्छ। सो पहिला केटाहरूलाई भेटौँ, त्यसपछि हामी बवाल राइड गर्नुपर्छ त। प्लिज यो दिस इज यो बोय मधुसानी, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। फेरि आज हामी फेरि धमाका गर्दै जाँदैछौँ होइन। आज लकडाउन 41 डेज, हामी टक्क सोसियल डिस्टेन्स मिलाएर हिँड्नुपर्छ है। कसै पनि छुनुहुन्न, किनकि हाम्रो टिमै छ, तपाईँहरूलाई थाहा छ द पाइथन। हाम्रो टिमसँग नजानुको कारण चाहिँ पुरै टिम चाहिँ तपाईँलाई थाहा छ नि त, अहिले यस्तो महामारी चलिरहेछ। जो सोचेको भन्दा पनि बढी माया देखाउनु भएको थियो त्यो एडभेन्चरवाला राइडमा पनि हाम्रो अस्तिको। सो त्यही नै हो, आज पनि रमाइलो गर्नुपर्छ है। अरू भने त्यस्तै हो। बो नाइस म्यान, ट्राफिक लाइट गाइज, गुड न्युज। ल ल ल, गुड न्युज है, गुड न्युज। ल ल, आज बाहिर निस्केको फाइदै भयो, ट्राफिक लाइट आयो नि त हाम्रो एरियामा पनि होइन। यसलाई चाहिँ नारेश्वर भन्छ गाइज, यहाँबाट सिधै गयो भने लेक साइड गइन्छ। म त कुदाउन्न है अहिलेलाई चाहिँ, किनकि मलाई बिस्तारो मलाई डिस्टर्ब गर्नु छैन अरूलाई होइन। कुदाएर बिस्तारै हिँड्छु म, बिस्तारै। मलाई अहिले कुदाउनु छैन, मलाई कति कुदाउन सक्छु मैले भनेर मलाई थाहा छ, मलाई देखाउनु छैन टाइपको हुन्छ नि। सो गाइस, हामी चाहिँ यो कुन ठाउँ, यो ठाउँको नाम के हो भिडन? मेथाङभन्दा थोरै माथि, तर चाहिँ माइकको प्रब्लम भएछ कि। अब हामी चाहिँ फर्किँदै पनि त्यही बाटो फर्किन्छु होइन। अहिले चाहिँ फुल देखाउँछ, अनि बेला चाहिँ त्यति धेरै देखाएन। त्यही हो, अब चाहिँ यो बाटो फर्किन्छु। अति वायल गर्मी छ, बिग्रान्द्र मौसम होइन। जस अब चाहिँ त्यो बाटोहरू मोटो भ्लगिङहरू इन्जोय गरौँ होइन। जो अब चाहिँ म फुल देखाउँछु, वायल रमाइलो गर्नुपर्छ अब चाहिँ। हजुर, ए ट्याक्कै सब्सक्राइब भेटिरह्यो। ब्रोको नाम प्रवेश गिरी। ल, हाम्रो ब्रोको नाम ल, थ्याङ्क यू सो मच है, हेरिरहनु पऱ्यो है। हामी यहाँबाट यति हेर्छौँ राइड आयो फर्किनु लायो। ए ल, किप वाचिङ है, ल किप वाचिङ ब्रो है। ल ल ल ल ल, भयो हेर्नु पऱ्यो है, भोलि आउँछ। ल ल, ठिकै सब्सक्राइब भेटिरहेको। यो हो कि बल्ल रमाइलो भने, यो हो कि देख्नुभयो नि, मलाई तपाईँहरूले यसरी चिन्नुहुन्छ नि त, यहाँ रमाइलो हुन्छ कि बल्ल देख्नुभयो नि। त्यही अब चाहिँ जस हामी चाहिँ मोटो भ्लगमा भेटौँ है त, पिस त्यही कुरा गरौँ ल। ल गाइस, म र विक्रान्त फर्केको अवस्था होइन। अब हामी यहाँ जान्छु जुन बाटो आएको त्यो बाटो। आउने बेला माइक प्रब्लम भयो नि त, घ्यार घ्यार भयो थियो, त्यही बाटो फेरि रमाइलो गर्दै जाउँला नि त। माइकले मलाई टेन्सन दिइरहेको गाइस, के गर्ने होला। मलाई कुनै माइक सजेस्ट गर्नु त, बोयाको नि छ, बोयाको त्यति राम्रो आएन कि मेरोमा, किन हो किन हो, एडप्टरमा अरू कुनै माइक सजेस्ट गर्नु त मलाई। यो माइक 1500 लाएर बना हो त्यो मुस्ताङ जाने बेलातिर, अहिले त झ्यार झ्यार आउँछ यहाँ। त्यही भएर फेरि त्यस्तो भ्लगहरू नि मैले कति धेरै हुन्छ नि त फाल्दैछु कि, नहालिकन तपाईँहरू झ्याउ लाग्छ भनेर। अस्ति लास्ट पारि चाहिँ मैले हालेको थिएँ,
मजा आई रहे वहाँ अलग तो शीतल भाई यार बाइक में हावा लाने लगे बिग्रा मत जानू यार रमाइलो कर एक मैं मैं भिडियो हाल्छु तब 27,000 जना खुशी कि है मैं भिडियो हाल्दा कहीं थोड़े होना धेरे होना 27,000 जना खुशी होनी मैं एवं जब मेरे एक घंटा को टाइम इन्वेस्ट करें तब 27,000 जना खुशी बनाई रखने त्यहाँ चाहिँ अब मलाई नेगेटिव कमेन्टहरु आउँदा केही पनि हुन्न जस्तो लाग्छ कि हैन त्यो हुन्छ नि खानेपानीको के भन्छ यसलाई खानेपानीको पाइप बिछाउन लागो रहेछ त्यो पुरै धुलै धुलो हो यार सब्सक्राइबर भेटेर नि गाइस क्या खुसी लागिरा यार सब्सक्राइबर भेटिरा रमाइलो भयो रमाइलो रमाइलो ट्याक्कै मैले भ्लग गरे थिएँ है ट्याक्कै क्यामेरा लिएर लगाइस हामी जान लागो भनेको ट्याक्कै सब्सक्राइबर भेटिरा यो हो नि त रमाइलो भन्या यो हो नि त खुसी भन्या हाई तपाईँहरूले यसरी बोलाउँदा त क्या रमाइलो लाग्छ कसम यार मैले शब्दले बयान गर्न सक्दिनँ क्या तपाईँहरूले यस्तै बोलाउँदा त हुन्छ ल यहाँ चाहिँ हामीले चौचौ कोक्सो किन्यो विक्रान्त दाले मलाई अब यहाँबाट लाग्नु पऱ्यो नि त यो बाटो यहाँबाट गयो भने बस पार्क पुगिन्छ बाग्लुङ बस पार्क हामी यो बाटो जान्छौँ अब माइकले लुहाइरहेको छ गाइस म तपाईँको मधुर भ्लगलाई लुहाइरहेको छु माइकले कहिले राम्रो आउँछ कहिले राम्रो आउन हिजो राम्रै आइरहेको थियो सो तपाईँहरूले हाम्रो भ्लग इन्जोय गरिराख्नु भएको छ होला होइन अस्ति जियोस् ग्याप भयो त्यति बेला चाहिँ त्यति बेला म पनि घर धेरै बसेँ नि त 40 दिन जति अब चाहिँ ग्याप हुन्न म ग्याप गर्न अलि छोडिदिन्छु बरु घरैबाट केही कन्टेन्टहरू बनाउँछु होइन तपाईँहरूलाई नि के कस्तो भ्लग चाहिन्छ होइन मधुरको च्यानलमा कता कता गएको देख्न मन लाग्छ भन्नुहोस् है माया गरिराख्नुहोस् गाइस 50K भनिरहेको छु मैले मिसन 50K छ हाम्रो मलाई 50K हेर्न मन छ कि अहिले चाहिँ त्यसपछि लाख हेरौँला होइन 50K चाहियो गाइस 50K म भोगी भइसकेँ कि सब्सक्राइबरको अहिलेलाई 50K देख्नको लागि चाहिँ हेर्नुहोस् न भ्यू कस्तो क्लियर छ कि अहिले हुन्छ नि यही हो कि लकडाउन कहाँ सबैलाई छ र गाइस यार कसैले त दुःखै छ नि कस्तो क्लियर देखिएको कि पहिला कस्तो पहिला र अहिलेकोमा कति डिफ्रेन्ट देखिरहेको छ नि है हरियो हरियो देखिएछ घाँसहरू पनि यार पल्युसन छैन नि त अहिले मैले भने नि त अस्तिको भ्लगमा नि कोरोना छ नि कोरोना भाइरस छ नि हिलर बनाएर हिल दिइरहेछ कि यहाँ मूलको पानी मूल छ नि यहाँ मूल गाइस चरा कति राम्रो चरा है कस्तो बन्द भइरहेछ फुसफुस फुसफुस भइरहेछ कि बाइक तपाईँहरू के को आवाज आएको भन्नुहोस् नि त्यो चापी गयो यहाँ चाहिँ स्कुटरको चापी घरको चापी सबै थियो अस्ति मैले हालेको थिएँ हराउँछु भनेर पहिला चाहिँ बाइकको मात्र हाल्थेँ अहिले चाहिँ पुरै हटाइदिएँ अस्ति लास्ट थियो हाम्रो एडभेन्चरवाला भ्लगमा चाहिँ हुन्छ नि पुरा साउन्ड आइरहेको थियो खेसा खेसा इन्जिन गर्ने बेला ए ल म चापी निकाल्नु बिर्सिरहेछु जस्तो भएको थियो किनकि राइड गरेर मलाई थाहै थिएन कि मैले नि त जोसमा थियो त्यो दिन है तर यस्तो बाबा लाइट भयो कि त्यो त यहाँ लास्ट बिग्रन त मेरो त जय जस बिग्रन्दा म हिँड्ने हिँड्यो भने जहाँ पनि बाबालाई हुन्छ हाम्रो पाइसन टिम जति हिँड्ने बाबाहरू अहिलेलाई चाहिँ टिम हिँड्दा चाहिँ अलि सुरक्षित छैन कि धेरै चोटि करस फायर ए मलाई सिआरएफ नि ए अलि ओह्राली झर्छ जहाँ पनि जान्छ मलाई डट बाइक ए मलाई करस एक्स ए होइन त नि गाई योबाट एकचोटि हामी गएछौँ मलाई एकचोटि बाइक ल्याउन मन लाग्छ कि यहाँ चाहिँ
ऊ त सामान राम्रो अहिले त पुरै पहिला पुरै घाँसै घाँस थियो यहाँ, अहिले पुरै काट्नु भएछ यार यहाँको मान्छेहरूले कि, पुरा कस्तो घाँस थियो नि गाई यार यहाँ। यहाँ यहाँबाट उता चाहिँ गएन, हामी यहाँ माथि गएको थियौँ बरु एकचोटि। बिस्तारै बिस्तारै बिस्तारै, गुड लक गुड लक, बिस्तारै बिस्तारै, ल जाउ जाउ। यहाँनिर गाह्रो रहेछ गाई, जाम ल, अब सजिलो होला नि थोडा, ल ल बिस्तारै बिस्तारै, नआत्यो नआत्यो है, बिस्तारै बिस्तारै। माई गॉड, बाटो टाइट, हिँडे हिँडे विक्रान्त, बिस्तारै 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 म्यान, बिस्तारै बिस्तारै, ओ डर लाग्थ्यो यार। हाइट यस्तो अब्स्टेकल यार बाटो, जाम म्यान जाम, हामी अस्तिको बाटो निस्क्यो कि धन्न, त्यो बाटो लास गाह्रो थियो, मान्छेहरू सबले हेरिदिएर हामीलाई, हामीले गरेर देखाएँ कि, आँट्यो भने गरिन्छ गाइस, आँट्नुपर्छ गरिन्छ त्यो पनि। हाम्रो विक्रान्त ब्रोदरलाई फलो गर्नुपर्छ, उसले मलाई घर पुऱ्याइन्छ, उसको घर उतै हो, हामी गल्लीतिरै हो। पुरा सुनसान छ कि, त कुनै ठाउँमा चाहिँ है अफरमा चाहिँ हाइटले नै अलिकति म्याटर गर्छ यार, 5.4 5.5 छु, पुग्दैन कि मेरो हाइट पुग्दैन अझै, म डल्ले नै छु नि, म डल्ले नै छु, तर बाल भयो म जहाँ पनि जान सक्छु, आफूमा त्यो एटिट्युड छ कि मेरोमा, म जहाँ पनि जान सक्छु भनेर, हार चाहिँ खान्न है तपाईँको मधुर भ्लगले, जहाँ जहाँ नि हार खानु नि हुन्न, चरेस खानु तर हरेस नखानु भन्छ नि। सो आजको भ्लग तपाईँ सबैलाई बबा लाग्यो होला, आज म रमाइलो गरेँ होइन, होप मन पऱ्यो होला, यस्तै माया गरेर राख्नुहोस् गाइस, 50K तपाईँको मधुर भोगी भयो सब्सक्राइब, ओ माई गॉड कति क्राउड हो, लकडाउन जस्तो पनि छैन यार, ल सो त्यही हो, अब यहाँ म भित्रतिर जान्छु, सो रमाइलो भयो होला आजको भ्लग नि, आज नि बबा अलिक पिकी पिक राइड हान्यो नि त हामीले, आज नि रमाइलो भयो नि त, होइन त नि, सो त्यही हो गाइस, स्टे ह्याप्पी एन्ड हेल्दी, लिभ लङ एन्ड राइड सेफ, पिस, नमरी बाजे, अर्को भ्लगमा भेटौँ न हामी फेरि होइन।
हजुर हजुर हो ल हिँचे गरौँ न त ल थ्याङ्क यू किप वाचिङ है हेर्दै गर ल है।